साथीहरू, नेपाल प्रहरीमा इन्सपेक्टर जवान सहितका पदमा धेरै ठुलो संख्यामा चाहिँ जागिर खुलिरहेको छ। साथीहरू, कहाँ कति कति संख्यामा चाहिँ खुलिरहेको छ त, इन्सपेक्टरको कति खुलिरहेको छ, जवानको कति खुलिरहेको छ, त्यो सबै डिटेलको लागि चाहिँ म सबभन्दा पहिला चाहिँ तपाईँलाई पढाएर देखाउँछु। नेपाल प्रहरीले ठुलो संख्या प्रहरीका निरीक्षक इन्सपेक्टर प्रहरी जवान सहितका पदमा नयाँ भर्ना खुलाएको छ। प्रहरीको मानव स्रोत एवं प्रशासन भर्ना छनौट महाशाखाले पूर्व सूचना निकालेर भन्न खोजेको इन्सपेक्टरमा 146 जना इन्सपेक्टरमा चाहिँ 146 जना चाहिँ प्रहरी जवानमा 1971 पदमा नयाँ भर्ना खुलाएको छ। मतलब कि इन्सपेक्टरमा 146 जना नेपालभरि र जवानमा चाहिँ 1971 जना चाहिँ जवानमा खुलाइरहेको छ। त्यसै गरी भान्सेमा 163 जना, हजाममा चाहिँ 10, सिलाइ बुनाइमा 10, कुचिकारमा 10 र धोबीमा 10 जना खुलाएको छ। साथीहरू, प्रहरी निरीक्षकका लागि रानी पोखरी, विराटनगर, जनकपुर, हेटौँडा, पोखरा, दाङ, सुर्खेत, धनगढीमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ। प्रहरी निरीक्षक यानि कि इन्सपेक्टरको लागि चाहिँ तपाईँले यी ठाउँबाट दिन सक्नुहुन्छ। त्यसपछि प्रहरी जवान र अन्य प्रहरी कार्यालय सहयोगी पदहरूमा सबै जिल्ला प्रहरी कार्यालयमा फार्म भर्न सकिने सूचना उल्लेख गरिएको छ। तपाईँले प्रहरी जवान र अन्य प्रहरी कार्यालय सहयोगीको लागि चाहिँ सम्पूर्ण देशभरिका जिल्लाका कार्यालयहरू अथवा जिल्ला कार्यालय प्रहरी कार्यालयबाट फार्म भर्न सक्नुहुनेछ। प्रहरी निरीक्षकमा 20 वर्ष पुरा भई 15 वर्ष नागेको र प्रहरी निरीक्षकको लागि चाहिँ तपाईँ 20 वर्ष हुनुपर्नेछ र 25 वर्ष ननागेको हुनुपर्नेछ। साथीहरू, उचाइ चाहिँ न्यूनतम 5 फिट 2 इन्च हुनुपर्नेछ इन्सपेक्टरको लागि। प्रहरी जवान पदको लागि चाहिँ 18 वर्ष पुरा भई तपाईँले 23 वर्ष ननागेको हुनुपर्नेछ र न्यूनतम 5 फिट हुनुपर्नेछ। तपाईँ 23 वर्ष 18 पुरा भई जवानको लागि चाहिँ 18 पुरा भई 23 वर्ष ननागेको र न्यूनतम 5 फिट हुनुपर्नेछ। दर्घास्तका लागि चाहिँ मङ्सिर 19 देखि पुष 23 गतिसम्मको समय तोकिएको छ। अब चाहिँ अलिकति मैले तपाईँलाई पढेर सुनाउँछु। प्रहरी प्रधान कार्यालय मानव स्रोत प्रश्न भर्ना छोड्ने महाशाखा नयाँ भर्ना सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2078 8 महिना 10 गति, यो चाहिँ 10 गतेको सूचना प्रकाशित भएको छ। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ प्रहरी निरीक्षक र प्रहरी जवान तथा प्रहरी कार्यालय सहयोगी पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले देहाए बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त आह्वान गरिएको छ। आवश्यक मार्क सङ्ख्या तपाईँले चाहिँ यहाँ विज्ञापन नम्बर यहाँ देख्न सक्नुहुन्छ, 42078 79 को रहेको छ। प्रहरी निरीक्षक पदमा चाहिँ प्रहरी निरीक्षक जनपद खुल्लातर्फ चाहिँ 79 जना। त्यसपछि अलिकति जुम गर्छु मैले, अमर अशक्त प्रहरी परिवारबाट चाहिँ 3 जना रहेको छन्। महिला 13 जना, आदिवासी जनजाति 22 जना, मधेसी 17 जना, दलित 10 जना, पिछे 2 गरेर जम्मा 146 जनाको चाहिँ प्रहरी निरीक्षकमा रहेको छ। त्यसरी प्रहरी जवानमा चाहिँ विज्ञापन नम्बर त्यही नै रहेको छ, पत्र सङ्ख्या अलिकति फरक भए पनि विज्ञापन नम्बर त्यही रहेको छ। प्रहरी जवान जनपदमा चाहिँ 1063 खुल्लातर्फ अमर अशक्त प्रहरी परिवारबाट 39 जना, महिला 175, आदिवासी जनजाति 278, मधेसी 243, दलित 131, पिछे 42 गरेर 1971 जना चाहिँ प्रहरी जवानको खुलेको छ। त्यसै गरी प्रहरी कार्यालय सहयोगी भान्सेको चाहिँ 87 जना खुलेको छ। त्यसपछि अशक्त परिवारहरूबाट चाहिँ तपाईँको चाहिँ 3 जना खुलेको छ, महिलाबाट 15, आदिवासी जनजातिबाट 25, मधेसीबाट चाहिँ 20, दलितबाट 11, त्यसपछि पिछेबाट 2 गरेर 163 जना चाहिँ प्रहरी कार्यालय सहयोगी भान्से चाहिएको छ। अनि हजाममा चाहिँ प्रहरी कार्यालय सहयोगी हजामको चाहिँ खुल्ला 4 जना, अशक्त प्रहरी 1 जना, महिला 1, आदिवासी 1, जनजाति 2, सरी मधेसी 2, आदिवासी जनजाति 1 रहेछ, त्यसपछि दलित 1 पिछे छैन साथीहरू। त्यसपछि जम्मा मार्क सङ्ख्या चाहिँ 10 जना रहेको छ। त्यसै गरी प्रहरी कार्यालय सहयोगी सिलाइ बुनाइमा 5 जना खुल्लातर्फ, 1 जना अशक्त प्रहरीहरूका सन्तानहरूको, त्यसपछि गएर महिला 1-1 गरेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अलिकति भिडियो लामो हुनाले मैले सर्टकटमा बताइरहेको छु, अलिकति म तल जान्छु। दरखास्त फारम दर्ता मिति 2078 साल 8 महिना 19 गतेदेखि 2078 साल 9 महिना 23 गतेसम्म बिहान 10 बजेदेखि कार्यालय समयसम्म
सार्वजनिक बिदा दिन बाहेक भनेको छ तपाईँले चाहिँ 2078 सालदेखि 18 साल 8 महिना 19 गतेदेखि 2078 साल 9 महिना 23 गतिसम्म रहेको छ। तपाईँले बिहान 1 बजेदेखि कार्यालयमा चाहिँ तपाईँले कार्यालय समयसम्म चाहिँ सार्वजनिक बिदाको दिन बाहेक चाहिँ तपाईँले भर्न पाउनुहुन्छ। दरखास्त फारम पाइने र बुझाउने स्थानहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। म एकदम फटाफट पढ्छु। मोबाइल नम्बर तपाईँले आफै हेर्नु होला, यहाँबाट मैले अलिकति जुम गरिदिन्छु तपाईँलाई। प्रहरी निरीक्षकको लागि चाहिँ महानगरीय प्रहरी कार्यालय रानी पोखरी काठमाडौँबाट, नम्बर 1 प्रहरी कार्यालय विराटनगर, नम्बर 2 प्रहरी अथवा 2 नम्बर प्रदेश प्रहरी कार्यालय जनकपुर, बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा, त्यसपछि गएर गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङ, कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेत, सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी रहेको छ। त्यसै गरी चाहिँ अलिक तल प्रहरी जवान जनपद र प्रहरी कार्यालय सहयोगको लागि चाहिँ नम्बर 1 प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ, नम्बर 2 प्रहरी तालिम केन्द्र जनकपुर, हाल सम्पर्क कार्यालय चाहिँ राज विराज सप्तरीमा रहेको छ। बागमती प्रदेश प्रहरी कार्यालय केन्द्र सुन्दली, यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, धेरै छन्। ललितपुर म सबै भनिदिन्छु, जिल्लाको नाम भनिदिन्छु, राजविराज सप्तरी, दुधौली, सिन्धुली, पोखरा, कास्की, बुटवल, रूपन्देही, नेपालगञ्जको बाँकेमा खुलेको छ, दिपालको डोटीमा, काठमाडौँ, भक्तपुर, ललितपुर, सबै चाहिँ जिल्ला प्रहरी कार्यालयका सबै कार्यालयहरूमा चाहिँ खुलिरहेको छ। यहाँ चाहिँ तपाईँले यहाँ नम्बर देख्न सक्नुहुन्छ, तपाईँले यो नम्बरमा चाहिँ तपाईँलाई कन्फ्युज भयो भने टेलिफोन गर्न सक्नुहुन्छ। साथै यहाँ दरखास्त राजस्व दस्तुर सम्बन्धी रहेको छ। प्रहरी निरीक्षकको लागि चाहिँ दरखास्त फारम 7 राजस्व दस्तुर बापत रु 1000 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहको लागि चाहिँ 20% रु 200 का दरले थप दस्तुर लाग्ने रहेको छ। त्यसपछि चाहिँ प्रहरी जवान जनपदका लागि चाहिँ दरखास्त फारम 7 राजस्व दस्तुर बापत 150 रु 150 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा प्रत्यक्ष समूहको लागि चाहिँ 20% र 30 का दरले थप दस्तुर लाग्नेछ। त्यसै चाहिँ कार्यालय सहयोगको लागि चाहिँ मैले प्रहरी कार्यालय सहयोगको लागि दरखास्त फारम 7 राजस्व दस्तुर रु तपाईँले चाहिँ 100 रुपियाँ बुझाउनु पर्नेछ कार्यालय सहयोगले। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहको लागि चाहिँ 20% का दरले थप दस्तुर लाग्ने रहेको छ। त्यसपछि अब चाहिँ मैले उमेरको हद भनिसकेको छु साथीहरू। दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिदेखि 20 वर्ष उमेर ननागेको यो इन्स्पेक्टरको लागि चाहिँ रहेको छ। प्रहरी निरीक्षकको लागि दरखास्त फारम गर्ने अन्तिम मितिसम्म 20 वर्ष उमेर पुगेको र 25 वर्ष ननागेको तर खुल्ला प्रतियोगिताबाट भाग लिने प्रहरी सेवाको राजपन्थ अनङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र प्रहरी जवान प्रहरी अधिकृत आधारभूत तालिम गरेको प्रवेश पत्र पेस गर्नुपर्ने रहेको छ। तपाईँले यो चाहिँ पेस गर्नुपर्नेछ। त्यसपछि चाहिँ यहाँ चाहिँ अलिकति धेरै छ, म अलिकति हेर्छु, थोरै धेरै छ साथीहरू, अलिकति तपाईँले चाहिँ डिटेल रूपमा चाहिँ हेर्नुहोला, किनभने एकदमै तपाईँहरूको लागि चाहिँ यो चाहिँ महत्त्वपूर्ण रहेको छ। एकदमै अलिकति मैले इम्पोर्टेन्ट कुरा गर्नेछु। परीक्षाको चाहिँ अलिकति म अलिकति कागजातहरू अब तपाईँले चाहिँ अब हालसालै खिचेको अब फोटोकपी यो सबै चाहिँ तपाईँले यो चाहिँ वेबसाइटमा गएर हेर्नुहोला। म जुन वेबसाइट चाहिँ तपाईँलाई दिइदिनेछु, अथवा तपाईँले नेपाल प्रहरी इन्स्पेक्टर प्रहरी भर्ना सम्बन्धी तपाईँले टाइप गर्नुभयो भने अटोमेटिक आइहाल्छ। अलिकति मैले तलतिर चाहिँ अलिकति परीक्षाको विधि चाहिँ मैले अलिकति यो पिछडिएको क्षेत्रको लागि चाहिँ साथीहरू तपाईँले असम, कालीकोट, जाजरगढ, जुम्ला, डोल्पा, बझाङ, बाजुरा र मुगु हुम्ला का जिल्लाहरूका साथीहरूले चाहिँ तपाईँले भर्न सक्नुहुन्छ। त्यसै गरी परीक्षा विधि प्रारम्भिक स्वास्थ्य परीक्षण हुनेछ तथा शारीरिक तन्दुरुस्ती परीक्षा पनि हुनेछ। त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण पनि हुनेछ। लिखित परीक्षा प्रहरी निरीक्षक र प्रहरी जवान पदको माग हुने लोकसेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा तोकिएको परीक्षा केन्द्रहरूमा मात्रै सञ्चालन हुने रहेको छ। वस्तुगत बहुत्तर प्रश्नको गलत उत्तर वास्तविक 20% अङ्क कट्टा गरिने बेहोरा जानकारी गराइन्छ। तपाईँले यदि गलत प्रश्न लेख्नुभयो भने तपाईँको 20% चाहिँ तपाईँको अङ्क कट्टा गरिनेछ। वस्तुगत प्रश्न उत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा एबिसिडी लेखिएको उत्तर पुस्तिकालाई मान्यता दिइनेछ। त्यसै गरी चाहिँ अर्को रहेको छ, प्रयोगात्मक परीक्षा पदको मात्र हुने, प्रकाश पदको मात्र हुने, विशेष स्वास्थ्य परीक्षण परीक्षा प्रहरी पदको मात्र हुने रहेको छ। त्यसपछि यहाँ चाहिँ सक्षमता परीक्षण र अन्तर्वार्ता सक्षमता परीक्षण प्रहरी निरीक्षक पदमा
पदको मात्र हुने अन्तर्वार्ता परीक्षा सबै पदको हुने रहेको छ। त्यसपछि परीक्षा सञ्चालन हुने स्थान रहेको छ प्रहरी निरीक्षक जनपदको लागि चाहिँ प्रदेश प्रहरी कार्यालयहरू र महानगरीय प्रहरी कार्यालय रानी पोखरी काठमाडौँमा दरखास्त दर्ता गरेका उम्मेदवारहरूको हकमा राष्ट्रिय प्रहरी प्रशिक्षण महाराजगञ्जमा प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा सञ्चालन हुने रहेको छ। तपाईँले यहाँ चाहिँ धेरै तल देख्न सक्नुहुन्छ विभिन्न जानकारीहरू छ। एकदमै भिडियो लामो हुने भएको हुनाले त्यसरी चाहिँ मैले चाहिँ भिडियोलाई सर्टकट गरेको छु। यहाँ चाहिँ तल भनेको छ प्रहरी प्रधान कार्यालय मानव स्रोत एवं प्रशासन विभाग भर्ना छनौट महाशाखा नक्सल काठमाडौँले चाहिँ तपाईँको यति यतिजना चाहिँ मैले यति तपाईँलाई चाहिँ बायोडाटा बताइसकेको छु साथीहरू। यति चाहिँ नेपाल प्रहरीमा चाहिँ भर्ना खुलेको छ नेपाल प्रहरीको इन्सपेक्टर जवान र कार्यालय सहयोगीमा यति जानकारी गराएँ साथीहरू। कस्तो लाग्यो तपाईँलाई भिडियो? यदि राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गरिदिनुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रातो कलरको सब्सक्राइब देख्न सक्नुहुन्छ साथीहरू। त्यहाँ सब्सक्राइबमा गई सब्सक्राइब गरी बेल आइकन आउँछ बेल आइकनलाई अलमा प्रेस गरिदिनुहोला ताकि हामीले हरेक भिडियो अपलोड गर्ने सबभन्दा अगाडि तपाईँमा आइपुगोस्। धन्यवाद, नमस्कार।